लकडाउनका समयमा महोत्तरीको पाटु बाँके महरा साझेदारी वन पानी खोल्सी रातमाटा सामुदायिक वन लगायत राष्ट्रिय र साझेदारी वनमा साल खैरका रुख कटानी गरी तस्करी बढेपछि गस्ती थालिएको हो लकडाउनका समयमा मौकाको फाइदा उठाउँदै जङ्गल क्षेत्रमा वन तस्करहरू आफ्ना बन्दोबस्तीका सामानसहित वन बन पसेका हुन् उनीहरूले हरिया रुख फडानी गरेर त्यही गोलिया बनाई निकासी गर्ने गरेका छन् लकडाउनमा अवैध फडानी हुन सक्ने भन्दै डिभिजन वन कार्यालयले ले वन क्षेत्रमा गस्ती जारी राखे पनि अवैध फडानी भने रोकिएको छैन वन कार्यालयले भने निगरानी बढाएपछि वन जोगिएको दावी गरेको छ काठ तस्करी सम्बन्धमा सामुदायिक वनलाई स्पष्टीकरण सोधिएको वन कार्यालयको भनाइ छ वन फडानी भएका स्थानका उपभोक्ता समितिले समूहको बैठक बसेर जवाफ दिने बताएका छन् तस्करी बढेको गुनासो आएपछि वन कार्यालयमा सुरक्षाकर्मी र वनकर्मीको परिचालन बढाइएको वन कार्यालयको दाबी छ

साथमा वन कार्यालय पनि छ तर अत्याधिक मात्रामा धेरै मात्रामा यहाँ वनखडानी भइरहेको छ तर यहाँको कर्मचारीहरूले अहिलेसम्म के के को निगरानी गरिरहेको डिभिजन वन कार्यालय महोत्तरीले लकडाउन सुरु भएदेखि अहिलेसम्म एक सय तिरासी क्युफिट काठ बरामद गरिसकेको छ तस्करीमा प्रयोग गरिएका तिनवटा मोटरसाइकल एउटा टेम्पू दुई दर्जन बढी साइकलहरू पनि नियन्त्रणमा लिइएको छ महोत्तरीमा तस्करसँग स्थानीय र सामुदायिक वनकै पदाधिकारीको साठगाँठ बढेपछि लकडाउनमा वन जोगाउन कठिन भएको छ कमलेश मण्डल महोत्तरी